Now today we are going to solve exercise 7.2 section formula chapter coordinate geometry. So we already have done question number 1 and 2. Now today we will start from question number 3. The question number 3 मा हाम्रो क्वेशन छ यो हाम्रो गिवन फिगर हो जुन चाहिँ दिएको फिगरमा चाहिँ यो जुन चाहिँ ट्र्याक छ यो 1 मिटरको डिस्टेन्समा बनाएको छ। यो जुन चाहिँ ट्र्याक एउटा रेक्टेंगुलर प्लेग्राउन्ड छ एबीसीडी रेक्टेंगुलर प्लेग्राउन्ड एबीसीडी मा जुन चाहिँ 1 मिटरको डिस्टेन्समा चाहिँ यो एउटा ट्र्याक बनाएको छ। यो युजिङ चक पाउडर अथवा कुनै पनि लगाएर बनाएको छ। अनि यो 1 मिटरको डिस्टेन्समा फेरि यसरी गमला राखेको छ, पट फ्लावर पट राखेको छ। भनेपछि यो कति लामो छ भन्दाखेरि चाहिँ यो चाहिँ 100 फ्लावर पट, यहाँ 100 फ्लावर पट राखेको छ, मिन्स 100 मिटर लामो छ, 100 मिटर लामो छ। भनेपछि हामीलाई भन्दैछ निहारिका रन्स 1/4 अफ द डिस्टेन्स एडी। यो डिस्टेन्सको 1/4 चाहिँ निहारिकाले रन गर्छ। मिन्स कति मिटर रन गर्छ त भन्दाखेरि चाहिँ सेकेन्ड लाइनबाट, यो सेकेन्ड लाइनमा चाहिँ निहारिका छ, यो लाइनमा चाहिँ निहारिका छ। अनि एथ लाइनमा चाहिँ प्रीत छ, एथ लाइनमा चाहिँ प्रीत छ। So distance covered by निहारिका, distance covered by, अब solution मा it is solution number 3, distance covered by निहारिका from second line, is equals to 1/4 into 100. So this equals to 25. So this is your 25 भयो, means x is 2, y is 25. यहाँ x 2 हुन्छ, y 25 भयो, x चाहिँ 2 भयो, y चाहिँ 25, यो चाहिँ 25 भयो। त्यसरी नै डिस्टेन्स covered by Preet from 8th line, equals to 1/5 of the total distance. So this equals to 20. भनेपछि यहाँ 20 छ भनेपछि 8,20 भयो। अब हामीले निकाल्नु पर्यो बाई युजिङ डिस्टेन्स फर्मुला। यो पोइन्टलाई के भन्ने भन्दा चाहिँ p भन्ने, यसलाई q भनिदिने। बाई युजिङ डिस्टेन्स फर्मुला इन मिटर आउँछ हाम्रो। डिस्टेन्स फर्मुला pq निकाल्नु पर्यो। डिस्टेन्स क्वेशनले भनेको छ फाइन्ड द डिस्टेन्स, find the distance between both the flags. What is the distance between both the flags? भनेपछि दुईटाको बीचको डिस्टेन्स चाहिँ कति हुन्छ। Therefore distance between both the flags equals to, now using distance formula, अब यहाँ हामी distance formula use गर्नु पर्यो। What is distance formula? x2 minus x1 whole square plus y2 minus y1 whole square. So this equals to root under, now this is x2, 8 is x2, 8 minus 2 whole square plus 20 minus 25, 20 minus 25 whole square. So this equals to root under, so 8 minus 2 is 6 whole square plus 20 minus 25 is minus 5 whole square. This equals to square of 6 is 36 plus 25. So this equals to root under 61 meter. यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 61 मिटर भयो। न अब अर्को कन्डिसन पनि छ हाम्रो। अर्को कन्डिसन चाहिँ के छ त भन्दाखेरि चाहिँ if Rosmi has to post a blue flag exactly halfway between the line segment joining the two flags,
वेयर सुड सी पोस्ट अर फ्ल्याग भनेको छ। अब रश्मिले चाहिँ एकदमै यो बिचमा यो दुईटा फ्ल्याग छ, यो दुईटा फ्ल्यागको बिचमा चाहिँ एकदमै बिचमा चाहिँ उसले के गर्यो, पोस्ट गर्यो, फ्ल्याग पोस्ट गर्यो। भनेपछि त्यो पोइन्ट कति हुन्छ, कति डिस्टेन्समा गर्छ भनेर सोधेको छ। भनेपछि यो यसलाई कोअर्डिनेट पी भनौँ, यसलाई आर भनौँ, कोअर्डिनेट आर, एकदमै बिचको पोइन्ट जसलाई चाहिँ कोअर्डिनेट आर। अब कोअर्डिनेट आर क्यालकुलेट गरौँ बाई युजिङ मिड पोइन्ट फर्मुला। किन भन्दाखेरि चाहिँ एकदमै बिचमा छ। नाउ कोअर्डिनेट आर equals to formula is x1 plus x2 divided by 2, y1 plus y2 divided by 2. So this equals to x1 is 2 plus 8 divided by 2, comma 25 plus 20 divided by 2. So this is 8 plus 2 is 10, 10 by 2 is 5, and this is 45 by 2, 45 by 2। अझै यो 45 by 2 लाई हामी डिभाइड गरौँ गर्दा 22.5 आउँछ, 22.5। सो 5 comma 22.5। so 5 is x axis and this point is 5 comma 22.5 र आन्सर हुन्छ हाम्रो 22.5। किन भन्दाखेरि चाहिँ हाम्रो y एक्सिसमा जाँदैछ, तीनजनै जुन चाहिँ कम्पिटिटरहरू छ त्यो चाहिँ y एक्सिसमा जाँदैछ। सो डिस्टेन्स इज 22.5 मिटर। Therefore, if Rashmi has to post a blue flag exactly halfway between the line segment joining the points, where should she? So 25 meter from the starting point. Rashmi post a flag from 22.5 from starting point, equals to 22.5 meter. This is question number 3. Now move to question number 4. In question number 4 मा भनेको छ find the ratio। अब यो रेशियो क्यालकुलेट गर्दाखेरि हामीले कसरी गर्नुपर्छ? रेशियो क्यालकुलेट गर्दाखेरि always we have to consider k:1। जहिले पनि always we have to consider k:1, k:1 कन्सिडर गर्नुपर्छ। इन केस अफ रेशियो हामीले रेशियो निकाल्नु पर्ने छ भने यो कुरा चाहिँ एकदम दिमागमा राख्ने। सो रेशियो, suppose we have to calculate ratio, we should consider k:1। okay, find the ratio in which the line segment joining the points। अब यहाँनिर भनेको छ line segment joining the points, question number 4, line segment joining the points। so this point is considered as B, A, and this is considered as B। so A is minus 3 comma 1 10 0 1 0 10, and this is 6 comma minus 8। so question is find the ratio in which the line segment joining the points 3 comma minus 3 comma 10 and 6 comma minus 8 is divided by, so divided by this point, so this is point P, so 1 minus 1 comma 6, so it is x, it is y, and this is x1 y1 and this is x2 y2। so x and y given। यहाँनिर भनेको छ AB लाइन सेगमेन्ट हो जसलाई चाहिँ यो पोइन्ट P ले डिवाइड गर्दैछ। सो पोइन्ट P इट इज गिवन, यो -1,6 ले चाहिँ यो लाइन सेगमेन्ट यो लाइन सेगमेन्टलाई चाहिँ के गर्दैछ, डिवाइड गर्दैछ। मिन्स अब हामीले निकाल्नु पर्ने छ रेशियो। सो लेट द रेशियो बी k:1। लेट द रेशियो बी k:1 which divides
the line segment joining the points A -3, 10 and B 6, -8 by P -1, 6 यसले डिवाइड गरेको छ, P ले डिवाइड गरेको छ, यो P ले चाहिँ यो लाइन सेगमेन्टलाई डिवाइड गरेको छ। नाउ फर्स्ट क्याल्कुलेट फ्रम x. नाउ फर्स्ट राइट डाउन द भ्यालु अफ x. So what is the value of x? Formula mx2 plus nx1 divided by m plus n. So here m is k and n is 1. So x is already given, it is -1. You -1 दिएको छ. So m is k, mko, and x2 is 6 plus n is 1, x1 is -3 divided by k plus 1. So -1 equals to 6k plus into minus 3 divided by k plus 1. Now cross multiply. 6k minus 3 1 into this, यो र यो पनि multiply, equals to minus k plus minus k minus 1. किन भन्दा चाहिँ minus into plus is minus, minus into plus is minus. So 6k यसलाई यतापट्टि ल्याउँदाखेरि plus k, k लाई एकपट्टि पार्यो, अनि यो -1 plus 3. So 6k plus k is 7k equals to 2. k equals to 2 by 7. अब k को मुनि हामी 1 लेख्न सकिन्छ. So k is to 1 equals to 2 is to 7 भयो. यो ठीक हो कि हैन भनेर अब हामीले y बाट क्याल्कुलेट गरेर हेरौं. रेशियो त आयो हाम्रो 2:7. 2:7 आयो, तर यो करेक्ट हो कि हैन भनेपछि अब y बाट पनि हाम्रो यति नै आउनु पर्छ, अदरवाइज रङ हुन्छ. Similarly, and y equals to, now first we have to write the formula, and y equals to, formula is my2 plus ny1 divided by m plus n. So y is given 6, y is 6, m is k, and y2 is -8 plus n is 1 and y1 is 10 divided by the value of m is k and n is 1. Now cross multiply. 6k plus 6 equals to -8k plus 10. So 6k र 8k लाई सँगै लेख्ने, equals to 10 minus 6. So this equals to 14k equals to 4. So k equals to 14 by 4 by 14. 4 by 14, 2 2s are 4, 2 7s are 14. So k by 1 equals to 2 by 7. So k is to 1 equals to 2 is to 7. भनेपछि दुईटै केसबाट हामीले रेशियो सेम पाउँदैछौँ. भनेपछि यो कोअर्डिनेट पनि ठीक छ र पोइन्ट अफ डिभिजन पनि ठीक छ भन्ने कुरा याद पाइन्छ. यो x र y बाट चाहिँ हामीले रेशियो निकाल्दा सेम हामीले, अदरवाइज रङ हुन्छ. सो देयरफोर द रेशियो k is to 1 equals to 2 is to 7. Okay, this was for today. Thank you.